यो टाइममा चाहिँ तपाईँ छोरी मान्छेहरूले एप्लाई गर्नुभयो भने पछि ठ्याक्कै सिजन अर्को सिजन अब विन्टर सकेर ठ्याक्कै अर्को सिजन स्टार्ट हुने बेलामा चाहिँ भिजा आउँछ क्या। अस्ति भर्खर एक हप्ता जस्तो भयो, दुईजना बहिनीहरू नेपालबाट आउनुभयो रहेछ, उहाँहरूले कति 13-13 लाख तिरेर आउनुभएको अरे क्या। अहिले 17 लाख तिरेसम्म नै आएको छ क्या मान्छे। आयो फेरि कस्तो भने नेपालबाट आयो, टार्गेट के हुँदो रहेछ भने नेपालबाट आइसकेपछि चाहिँ यहाँनिर एक महिना जस्तो बस्यो, टिआरसी बन्यो, टिआरसी बनेपछि अर्को देश टाप हानिहाल्ने क्या। तिन महिना जस्तो भएको रहेछ आएको नेपालबाट, 6-7 जना दिदी बहिनीहरू रहेछ, उनीहरूले पनि अहिलेसम्म नै काम पाएको रहेन रहेछ क्या। त्यस्तो हुन्छ क्या, त्यो भएर छोरी मान्छेहरूलाई अलिकति गाह्रो छ। अनि सरकारले 840 तोके पनि 840 दिँदैन, मान्छे युरोप किन आउँछ त त्यत्रो खर्च गरेर, फ्युचरमा अलिकति राम्रो हुन्छ भनेर त आउँछ नि होइन। मान्छेले एकभन्दा कम चाहिँ कमाउँदैन होइन, एकभन्दा चाहिँ एक प्लसै कमाउँछ होइन। कुर्सियामा पासपोर्ट रिन्यु गर्नुपर्ने छ भने नेपालमै गरेर आउनु होला, यहाँनिर अलिक झन्झट हुन्छ, अर्को देश जानुपर्छ होइन, अस्ट्रेलिया जानुपर्छ, खर्च हुन्छ यहाँ। आज चाहिँ म के कुरा गर्दैछु भने मैले कुर्सियाको बारेमा 2-3 वटा भिडियो हालिसकेँ होइन, जस हालेको थाहा भएको आफूलाई थाहा भएको कुरा प्लस अब कुर्सी आउनुहुने नयाँहरूलाई चाहिँ केही कुरा भए पनि सजिलो होस्, हेल्प होस् अनि जानकारी मिलोस् भनेर चाहिँ मैले त्यो तरिकाले भिडियो बनाएको थिएँ। कतिजनालाई जस प्रायः सबैले राम्रो रेस्पोन्स दिनुभएको छ होइन, कमेन्ट गर्नुभएको छ, म्यासेज गर्नुभएको छ। अनि मलाई चाहिँ अब धेरै अहिले चाहिँ कस्तो भइरहेको छ भने कुर्सियामा नयाँ आउनेहरूलाई चाहिँ गाह्रो साह्रो भन्दा पनि अब सिजन बिस्तारै सिजन अब अफ सिजन हुँदै जाँदैछ होइन। अहिले समर सिजनमा अब 1-2 महिना हो, 1-1.5 महिना हो, अब त्यस पछाडि भनेको लगभग अफ सिजन स्टार्ट हुन्छ क्या। पुरै अफ नै चाहिँ हुँदैन, तर अब अफ सिजनको लागि चाहिँ पुरै स्टार्ट हुन्छ कामहरू, अब होटलहरू भयो अलिकति कम मात्रामा, चिसो बढ्दै गएपछि यहाँनिर काम होटलहरू पनि अलिकति कम चल्दै जान्छ होइन। त्यही भएर चाहिँ अहिले नयाँ आउनेहरूको चाहिँ के भइरहेको छ भने प्राय कस्तो भने भिएफएक्स गऱ्यो होइन, एप्लाई गऱ्यो, भिएफएक्स गरिसकेपछि चाहिँ पछि वर्क पर्मिट आइसकेपछि चाहिँ भिजा आउने, अब वर्क पर्मिट आइसकेपछि भिजा आउने चान्स त 90% हुन्छ नि त। तर 90% अहिले चाहिँ के भइरहेको छ भने प्राय क्यान्सल भएर आइरहेको छ क्या भिजाहरू। अब वर्क पर्मिट आएर 120 दिनभित्र चाहिँ अब वर्क भिजा आउने हो, त्यसमा चाहिँ अहिले प्राय चाहिँ अब 10 जनाको एप्लाई गरेको छ भने लगभग 5 जनाको रिजेक्ट भएर आइरहेको रहेछ, अनि प्लस 5 जनाको चाहिँ भिजा लागेर त्यस्तो तरिकाले आइरहेको रहेछ होइन। हिजो अस्ति भर्खर एक हप्ता जस्तो भयो, दिदी बहिनीहरू नेपालबाट आउनुभएको रहेछ, उहाँहरूले कति अब मैले अस्ति नै भनिरहेको थिएँ, मान्छेले तिरेर 17 लाख तिरेसम्म नै आएको छ क्या मान्छे। आयो फेरि कस्तो भने नेपालबाट आयो, टार्गेट के हुँदो रहेछ भने नेपालबाट आइसकेपछि चाहिँ यहाँनिर एक महिना जस्तो बस्यो, टिआरसी बन्यो, टिआरसी बनेपछि अर्को देश टाप हानिहाल्ने क्या। त्यस्तो टार्गेटले आइरहन्छ, त्यस्तो टार्गेटले आउनेहरू भनेको प्रायः बढी तिरेर आइरहेको हुन्छ। अनि 17 लाख तिरेर अस्ति मैले कुरा गरिरहेको थिएँ होइन, त्यो भनेको अब तिरेर आएको कुरालाई आएको भनेको मैले बनाएर, अहिले मलाई कमेन्टमा कति कसले अस्ति मैले भने नि 10-12 लाख अहिले लागत लिन्छ भनेले भनेको थिएँ होइन, त्यतिखेर चाहिँ कसले दिन्छ 8-9 लाखमा 6-7 लाखमा लगिरहेछ भन्ने कुराहरू गर्दै हुन्थ्यो। अहिले फेरि मैले अब त्यसो भने जति सक्दो 4-5 लाख तिरेर आउनु नि त मैले भनेको थिएँ, फेरि कसले लान्छ त्यतिमा भन्ने कुराहरू गर्नुहुन्छ क्या। त्यही भएर तपाईँहरूले पुरै बुझ्नुहुन्न क्या, मेन पावर अनुसार मान्छेले लिने हो, कुन मेन पावरले 10 लाख लिँदा, कुन मेन पावरले 12 लाख लिँदा, कुन मेन पावरले 6-7 लाख लिँदा क्या, त्यो भनेको फरक फरक हुन्छ क्या। त्यही भएर एक्ज्याक्ट कुनैमा पनि हुँदैन क्या। अनि हिजो अस्ति एक हप्ता जस्तो भएछ, त्यो दुईजना जस दिदी र बहिनी आउनुभएको रहेछ, उहाँले मैले भेटेको थिएँ, उहाँहरूले के भन्नु थियो भने 13-13 लाख तिरेर आउनुभएको अरे क्या। अहिलेसम्म पनि त्यो काम पाउने टुङ्गो छैन, अनि उनीहरू अहिले अर्को होस्टेलमा राखेको रहेछ, त्यो होस्टेलमा 2-3 महिना जस्तो भएको रहेछ आएको नेपालबाट, 6-7 जना दिदी बहिनीहरू रहेछ, उनीहरूले पनि अहिलेसम्म नै काम पाएको रहेन रहेछ क्या। त्यस्तो हुन्छ क्या, त्यो भएर छोरी मान्छेहरूलाई अलिकति गाह्रो छ, अलिकति अब यो होटल लाइनमा उनीहरू आउनु चाहिँ होटल लाइन प्लस क्लिनर त्यस्तो केमा रहेछ। त्यही भएर काम अहिले अब हप्ता 10 दिनमै त अब तत्कालै त काममा नलाउला, तर पनि उनीहरू बसेकै होस्टेलमा चाहिँ 1-1.5 महिना 2 महिना अगाडि आउनेहरूले पनि अहिलेसम्म काम लागेको छैन, त्यतिकै कम्पनीले खानु दिएको रहेछ, बस्नु दिएको रहेछ, त्यसमै बसिरहेछ, कामै छैन अहिले दिएको रहेनछ। त्यही भएर चाहिँ लेडिजहरूलाई चाहिँ छोरी मान्छेहरूलाई चाहिँ कुर्सीमा अलिकति गाह्रो छ, काम पाउनु गाह्रो छ, अनि काम पाइसकेपछि पनि अब त्यो
कमाइ सेलरीहरू अलिकति कमै हुन्छ, छोरी मान्छेलाई मात्रै होइन छोरा मान्छेलाई पनि कमाइ त अब यस्तो हुन्छ। बेसिक भनेको कुर्स्याले तोकेको भनेको 840 हो, कतिलाई बेसिक 840 सरकारले तोके पनि त्यति नदिएको दिँदैन क्या, कसैलाई 700 दिइरहेको हुन्छ। एउटा साथीले अस्ति भेटेको थिएँ, उसले के भनेको थिएँ, उसको 750 छ अरे सेलरी, तर उसको काम एकदम सजिलो छ अरे, त्यो भएर नै काम छोड्नु मन लाग्दैन अरे क्या, सेलरी थोरै होस् तर काम उसलाई सजिलो छ अरे क्या। त्यो मान्छेलाई कसैलाई पैसा धेरै कसैलाई काम सजिलो त्यो होइन क्या, कुन कुरामा आफूलाई सेटिस्फाई मिल्छ त्यो कुरामा बस्ने हो। उसलाई अब काम सजिलो छ, पैसा उसलाई खासै मतलब छैन। कतिलाई चाहिँ पैसा मलाई धेरै चाहियो, काम बरू जस्तो नि गर्छु भन्छ नि, तर गर्नु थालिसकेपछि त्यो काम उनीहरूलाई गाह्रो हुँदै जान्छ। त्यस पछाडि चाहिँ अनि काम गाह्रो भएपछि चाहिँ अर्को चेन्ज गर्ने मोड हुन्छ क्या। त्यही भएर सबै कुरा चित्त बुझाउनु पनि गाह्रो छ। अनि सरकारले 840 तोके पनि 840 दिँदैन। अनि नेपालीहरूले प्राय कमाउने तत्कालै त 1200-1500 कमाउँदैन नै, आइसकेपछि दिने भनेको बेसिक नै हो। त्यस पछाडि ओभरटाइम चलेर ओभरटाइमले कमाउने हो। मैले अस्ति भनेको थिएँ भिडियोमा 1000-1500 बिचमा चाहिँ नेपालीहरूले प्राय कमाउँछ भने, त्यो भनेको एक डेढ जस्ट एक वर्ष पछाडि 6-7 महिना पछाडि अनि एक महिना एक वर्ष पछाडि भनेको बढ्दै जाने हो क्या। त्यो आफूले बेसिक त्यति दिए पनि ओभरटाइमले 1200-1300-1400 पुग्ने हो क्या। कसैले पनि कहाँनिर बेसिकले अब मैले अगाडिको भिडियोमा पनि भनेको छुइनँ कि बेसिक चाहिँ 1000-1500 दिन्छ दिएको छ, त्यति कमाउँछ मैले भनेको होइन कि, त्यति 840 बेसिक भए पनि कमाउने भनेको चाहिँ 1200-1300 पुग्छ क्या। त्यो भनेको ओभरटाइम हुन्छ, कतिको बोनस आउँछ त्यस्तो हुन्छ क्या। त्यो कुराले त्यो ओभरटाइमले चाहिँ पुग्ने हो क्या, कसैको पनि बेसिकले चाहिँ त्यति पुग्दैन, 1200-1300 पुग्दैन। त्यही भएर चाहिँ काम अनुसारको दाम हुन्छ। त्यही भएर सबैको फेरि ओभरटाइम चल्छ भने पनि हुँदैन, प्राय चाहिँ ओभरटाइम चल्छ, नभने अलिकति कम चल्छ ओभरटाइम। ओभरटाइम चल्यो भने त अब राम्रो भइहाल्यो कमाइ। त्यही भएर मलाई कतिजनाले मलाई पनि भनिदिनु, मलाई पनि मेन पावर कुन हो मलाई प्राय सोधिराख्नुहुन्छ। मेरो मेन पावर कुनै पनि छैन, होइन म कसैलाई ल्याउने नेपालमा ल्याउने नेपालबाट यहाँ लिएर चाहिँ काम लगाइदिने म त्यस्तो काम गर्दिनँ पनि, म त्यस्तो ऊ पनि छैन, मेरो कसैसँग त्यस्तो पनि छैन। मैले त के भन्नु खोजेँ भने आउँदाखेरि चाहिँ अलिकति राम्रो मेम्बर बुझेर कम लागतमा राम्रो काममा चाहिँ 100% ग्यारेन्टी दिने ठाउँ रोजेर अथवा त्यो खालको मेन पावर खोजेर चाहिँ आउनुहोला भन्नु, मैले त्यो भिडियो त्यो तरिकाले बनाउनु खोजेको होइन। तपाईँहरूले चाहिँ यो एजेन्ट रहेछ, यसले यस्तो गरेर फसाउने, यो ठग रहेछ भनेर मलाई कतिले कमेन्ट गर्नुहुन्छ, तर मैले कसैलाई पनि त्यो तरिकाले त्यो नियतले मैले भिडियो बनाएको होइन कि। अब आउने नयाँहरूलाई चाहिँ अलिकति धेरै कुरा कम थोरै भए पनि धेरै भन्दा पनि थोरै भए पनि जानकारी होस् भनेर मैले भिडियोहरू बनाइरहेको हुन्छु। मलाई प्रायः गल्फ बस्ने मान्छेहरूले चाहिँ मैले तैँले भन्दा होइन भाइ तैँले भन्दा मैले बढी कमाइरहेको छु, तैँले भन्दा यहाँनिर बढी हुन्छ, गल्फमा युरोप गएर के नापिस र के ठुलो कुरा गरिस् र भन्ने खालको कमेन्टहरू प्रायः गर्नुहुन्छ क्या। तपाईँ जे कुरामा तपाईँले कमाउनुहुन्छ भने किन बोल्नुहुन्छ, कमाउने मान्छेले कसैले पनि कहिले बोल्दैन क्या। कमाउनुहुन्छ भने सकिएको कमाउनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ भने भइहाल्यो नि, किन मैले यति कमाउँछु उति कमाउँछु भन्ने कुरै किन गरिराख्नुहुन्छ कमेन्टमा आएर, होइन तपाईँले कमाउनुहुन्छ त सकियो नि, त्यहाँनिर जेपिटी कमेन्ट गरेर त्यो कुरै नगर्नु न होइन। अब कमाउनेले कमाइरहेछ, तपाईँहरू होला यहाँनिर 8-9-10 लाख तिरेर आउँछ होइन, उनीहरूले ऋण तिरेर लगभग 1 वर्ष लाग्छ होइन, 1 वर्ष लाग्छ भनौँ न, 9-10 लाख तिर्नु आइसकेपछि त्यति त लाग्छ कन्टिन्यू तिर्यो भने पनि। गल्फमा नि तपाईँहरू जानुहुन्छ 2-3 लाख 3-4 लाख खर्च गरेर, त्यतिमा पनि तपाईँहरूको सेलरी हुन्छ 30-40 हजार, तपाईँहरूलाई तिर्नुलाई कति वर्ष लाग्छ, कति महिना लाग्छ, तपाईँहरूलाई पनि त्यही 8-9 महिना 1 वर्ष त लाग्छ, हिसाब उस्तै हो। त्यही भएर त्यहाँ फ्युचर छैन, चाहिँ युरोप किन आउँछ त त्यत्रो खर्च गरेर, फ्युचरमा अलिकति राम्रो हुन्छ भनेरै त आउँछ नि होइन। एक त पैसा कमाउनुकै लागि हो, अर्को कुरा भनेको त अलिकति फ्युचरमा गल्फभन्दा त फ्युचरमा केही राम्रो हुन्छ भन्ने हो। प्लस यहाँ आइसकेपछि आफूलाई काम मन परेन, दाम चित्त बुझ्दा आएन भने त काम चेन्ज गर्नु पाइन्छ नि त यहाँनिर भनेको होइन। अब अर्को कन्ट्री जानु अप्सन हुन्छ, तपाईँलाई यहाँ मन परेन अर्को कन्ट्री जानु सक्नुहुन्छ, तपाईँलाई काम मन परेन अर्को काम गर्नु सक्नुहुन्छ, पैसा चित्त बुझेन भने काम चेन्ज गर्नु सक्नुहुन्छ, काम गाह्रो भने चेन्ज गर्नु, त्यो सबै थोक छ नि त। गल्फमा त तपाईँलाई के अरे काम चेन्ज गर्नु पऱ्यो, चित्त बुझेन भने त इलिगल बस्नुपर्छ होइन। त्यही भएर इलिगल भेट्यो नेपाल फर्किनुपर्छ। त्यो भएर चाहिँ
यो गल्फमा यस्तो युरोपमा यस्तो भनेर तपाईँहरूले त्यो बार्गेनिङ गर्ने डिस्कस गर्ने मान्छेलाई नराम्रो भन्ने कुरै नहुन तपाईँहरू यहाँ आएर बुझ्नुभएको छैन कस्तो छ भन्ने कुरा तपाईँले त्यो अर्काको भरमा ए त्यहाँ त त्यस्तो हुन्छ अरे 60-70 हजार पैसा कमाउनको लागि त्यो 12-13 लाख के दिनु किन जानु भनेर त्यो गर्नुहुन्छ त्यो अब म्याक्सिमम् मान्छेले कोर्सियामा मैले देखेको चाहिँ अहिलेसम्म मैले जति पनि साथीहरूलाई भेटेको बुझेको अनुसार चाहिँ मान्छेले एकभन्दा कम चाहिँ कमाउँदैन होइन एकभन्दा चाहिँ एक प्लसै कमाउँछ होइन कुर्सियामा प्रायः कमाउँछ कसै कसैले होला होइन कति सबैले कमाउँछ भन्ने चाहिँ छैन तर कम मात्रामा होला त्योभन्दा कम कमाउने एकभन्दा तल नभने प्रायः एकभन्दा त माथि नै कमाउँछ होइन त्यही भएर अब त्यति लागत भनेको नर्मली जसले पनि अहिले जुनै मेन पावरले नि भन्दा रहेछ नेपालमा त्यही भएर अहिले अब आउनेलाई कसरी जानु छ होइन कतिलाई अब जति यति भए नि तिरेर जान्छु भन्ने मान्छेलाई कतिलाई बाध्यता छ होइन नेपालमा केही छैन कोर्स अब विदेश जान्छु विदेशमा पनि अब युरोपमा अहिले चलेको ठाउँ भनेको अब रोमानिया र कोर्सिया हो प्रायः नेपालीहरू अहिले आइराख्ने भिजा लाग्ने धेरै अनि अब आउनु पनि छ तपाईँहरूलाई अब बढी पनि भयो भन्नुहुन्छ नि त तपाईँहरू नेपालमै गर्दा भइहाल्यो नि त त्यत्रो पैसा छ त्यति आउने पैसा 9-10 लाख तिरेर अब आउनु सक्नुहुन्न भने 4-5 कति हुन्छ नेपालमा गर्दा भयो गल्फ जाँदा पनि भयो तपाईँहरूलाई यहीँ आउनुपर्छ भन्ने पनि छैन नि त होइन मैले यहीँ आउनु मैले भनेको पनि छैन तपाईँहरू आउनेहरूलाई चाहिँ यस्तो यस्तो है यहाँनिर यस्तो हुन्छ है भन्ने तरिकाले मात्रै मैले भिडियो बनाउनु खोजेको क्या तपाईँहरूलाई मैले यहाँनिर भिजा लगाएर ल्याउने पनि होइन होइन मलाई त्यो मलाई कुन मेन पावर हो तपाईँ मलाई पनि मिलाइदिनु भन्ने कुराहरू चाहिँ नगर्नु होला होइन म अहिले नै भन्छु मैले त्यस्तो काम गर्दिनँ म यहाँ लिएर मान्छेहरूलाई काम लगाउने म पनि नयाँ नयाँ हो होइन त्यही भएर अब त्यस्तो खालको मैले सोच बनाएर त्यो भिडियो बनाउनु पनि खोजेको होइन त्यही भएर तपाईँहरू चाहिँ अलिकति बुझेर के भन्नु खोजिरहेको छ भिडियोमा राम्रो बुझेर कमेन्ट गर्नु होला त्यो भिडियोमा मैले के भनिरहन्छु तपाईँहरूले कमेन्ट गर्नुहुन्छ के क्या अब मैले त सुझाव सल्लाह यहाँनिर चाहिँ कोर्सियामा चाहिँ यस्तो हुन्छ है सबै मान्छे सबैले काम राम्रो पाउँछ सबैले लागत थोरैमा आउँछ सबैको कमाइ राम्रो हुन्छ भन्ने हुँदैन क्या अब कसैले कति अब यहाँ जागरिब भनेको यहाँको क्यापिटल जागरिबमा हेर्नुपर्छ मान्छेहरू कति बिजोग भएर बसिरहेको छ काम नपाएर होस्टेल होस्टेलमा बसिरहेछ त्यो हुन्छ नि सबैजनाको राम्रो हुन्छ भन्ने हुँदैन तर त्यही भएर चाहिँ तपाईँहरू राम्रो मेन पावर चाहिँ बुझेर आउनुभयो भने चाहिँ बेटर हुन्छ भन्नु खोजेको क्या मैले तपाईँहरू जुन पाएँ त्यही बुझे अरू कहाँको भरमा अरूले ए यहाँ राम्रो छ भनेको भरमा तपाईँले एप्लाई गर्नुहुन्छ लास्टमा पैसा माग्छ एप्लाई गर्दाखेरि 1.5-2 लाख अनि 1.5-2 लाख पैसा मागेपछि त्यो मान्छे फरार हुन्छ कन्ट्याक्टमा आउँदैन त्यही भएर तपाईँको पैसा फस्छ मलाई कतिजनाले कमेन्ट गर्नुहुन्छ मैले एप्लाई गरेको मेरो सुरुमा पैसा यति यति माग्यो 1-1.5 लाख माग्यो मैले दिएँ अहिले 4-5 महिना भयो कन्ट्याक्टमा छैन बोल्नै छोड्यो मलाई ब्लक गर्यो भन्नुहुन्छ क्या त्यही भएर चाहिँ हो त्यस्तो हुन्छ क्या त्यही भएर चाहिँ तपाईँहरू राम्रो खालको राम्रो मेन पावर चाहिँ बुझ्नु होला अब कहाँ बुझ्ने कसरी बुझ्ने त्यो त मलाई थाहा भएन तर पनि अब जति पनि कोर्स आएको हुन्छ नि उनीहरूलाई चाहिँ कुन मेन पावर गएको होइन अनि त्यो बुझेर चाहिँ उहाँहरूले अब राम्रोसँग साथीभाइहरू गएको साथीभाइहरूसँग चाहिँ बुझेर कन्ट्याक्ट गरेर तपाईँहरू आउनुभयो भने चाहिँ सजिलो हुन्छ होइन अलिकति सहज हुन्छ त्यही भएर अहिले चाहिँ अब त्यही हो भिजा अलिकति कम लागिरहेछ अनि अब सिजन पनि बिस्तारै अब अफ हुँदै जाँदैछ होइन अब अहिले अब जुलाई भयो अगस्त अब सायद अब 1-1.5 महिनादेखि अलिकति कम मात्रामा प्लस अनि छोरी मान्छेहरूलाई चाहिँ अब यो अफ सिजनमा भिजा लाग्ने चान्स प्लस काम आयो भने पनि यहाँनिर कुर्सी आयो भने पनि काम पाउनु अलिकति गाह्रो हुन्छ क्या छोरा मान्छेले जस्तो काम पनि गर्छ भनेर प्रायः लाउँछ नि त छोरी मान्छेको त एक्ज्याक्ट एउटै काम भन्ने खालको मात्रै हुन्छ क्या अब होटलमा भयो अनि यो गार्मेन्ट लुगा सिलाउनेहरूमा भयो अनि यो मार्केटतिर त्यस्तोमा प्रायः हुने अनि किन्नरतिर हो नभए भनेको छोरा मान्छेको त धेरै हुन्छ नि त जस्तो अब कम्पनी ठुल्ठुलो कम्पनी भयो फ्याक्ट्री अब यो के अरे कन्स्ट्रक्सनहरूको काममा भयो जुनमा पनि केटा मान्छेहरू त अब लाउन सक्छ नि त एजेन्टहरूले त्यही भएर अलिकति छोरी मान्छेलाई चाहिँ फेरि यहाँ ल्याइसकेपछि के हुँदो रहेछ भने अब काम पाएन काम मिलेन काम एजेन्टले भेटेन भने त्यो 2-3 महिनासम्म पनि त्यतिकै राखिदिँदो रहेछ क्या त्यही भएर चाहिँ छोरी मान्छेलाई मान्छेहरूले किन चाहिँ अलिकति कम मात्रामा एप्लाई गरिदिन्छ अनि किन चाहिँ छोरी मान्छेहरूको चाहिँ भिजा लाग्ने चान्स कम हुन्छ भनेको त्यही हो क्या यहाँ ल्याएपछि काम पाउँदैन त्यस पछाडि राखिदिन्छ 2-3 महिना अनि त्यो खर्च हुन्छ होइन काम नपाइन्जेलसम्म राखेपछि त खर्च भयो बसेको खाएको त्यही भएर चाहिँ अलिकति छोरी मान्छेहरूलाई चान्स कम हुन्छ छोरा मान्छेको तुलनामा
त्यही भएर चाहिँ तपाईँहरू अलिकति बुझेर एप्लाई गर्नुहोला अहिले. तर अहिले चाहिँ यो टाइममा चाहिँ तपाईँ छोरी मान्छेहरूले एप्लाई गर्नुभयो भने पछि ठ्याक्कै सिजन अर्को सिजन अब विन्टर सकेर ठ्याक्कै अर्को सिजन स्टार्ट हुने बेलामा चाहिँ भिजा आउँछ क्या. त्यही भएर चाहिँ अहिले तपाईँहरूले एप्लाई गर्नुभयो भने चाहिँ भिजा अब अर्को सिजनमा ठिक्क निस्किन्छ, त्यो भएर काम पाउनु अलिकति चान्स बढी हुन्छ. अहिले चाहिँ अब अहिले आउँदै गर्नुहुनेहरूलाई चाहिँ कतिलाई अब गाह्रो पनि छ, कतिलाई अब राम्रो मेन पावर राम्रो एजेन्ट छ भने त काम भेटेर लगाइदिइहाल्छ, नभए भने चाहिँ अलिकति गाह्रो छ छोरी मान्छेहरूलाई होइन. त्यही हो अब अफ सिजन भए चाहिँ अलिकति कम हुँदै जान्छ. अहिले एप्लाई गर्दाखेरि चाहिँ पछाडि अर्को सिजनमा चाहिँ ठिक्क टाइमिङ हुन्छ, मिल्छ काम पाउने, यहाँनिर आइसकेपछि अलिकति सजिलो हुन्छ होइन. ए तपाईँहरूलाई अब यहाँ आइसकेपछि तत्काल टिआरसी बनिँदैन, टिआरसी बनाउनु कतिको मेरो आफ्नै मान्छे हुनुहुन्छ, उहाँ आउनुभएको एक वर्ष भयो, उहाँको फेरि पासपोर्ट पनि रिन्यू गर्नुपर्ने टाइम भइसकेछ. अनि अब अस्ट्रिया जानुपर्छ पासपोर्ट रिन्यू गर्नुको लागि, त अस्ट्रिया जाँदाखेरि अब टिआरसी चाहिन्छ, टिआरसी अहिले एक वर्ष भयो टिआरसी अहिलेसम्म बनाइदिएको रहेनछ क्या, त्यस्तो पनि हुन्छ क्या. त्यही भएर चाहिँ गाह्रो हुन्छ टिआरसी नभएपछि जानु पाइँदैन. अब के सोच्दै हुनुहुन्छ रहेछ भने अब नेपाल जाने, नेपाल गएपछि टिआरसी बिना त नेपाल जानु पाइयो, तर नेपालबाट फेरि आउनु पाइएन, अब सकियो. त्यही भएर चाहिँ अनि नाइ तपाईँहरूको पासपोर्ट रिन्यू गर्नुपर्ने छ भने नेपालमै गरेर आउनु होला, यहाँनिर अलिक झन्झट हुन्छ, अर्को देश जानुपर्छ होइन, अस्ट्रिया जानुपर्छ, खर्च हुन्छ. यहीँ पनि टोली त आउँछ तर त्यो कहिले आउँछ भनेर थाहा हुँदैन, अस्ति आइसक्यो यहाँ चाहिँ कुर्सियामा. र त्यही भएर चाहिँ टिआरसी एक वर्षमा पनि अहिलेसम्म नबनाइदिएको, त्यही भएर नेपाल जाने सोच गर्दै हुँदो रहेछ. तर अहिले चाहिँ भर्खर भन्दा एजेन्टले भर्खर एप्लाई गरिदिएको छ टिआरसीको भन्दै हुनुहुन्थ्यो, त्यस्तो हुन्छ क्या. त्यही भएर गाह्रो हुन्छ टिआरसी भएन भने तपाईँहरू टाढो टाढो अब यताउता बाहिर निस्किनु सक्नु पाउनुहुन्न. तपाईँहरूलाई पुलिसले चेकमा भेट्यो भने पठाइदिन्छ नेपाल, यहाँनिर त के गलत गर्यो, केही इलिगल टाइपको बसेको छ भने यहाँनिर भनेको इलिगल भनेको दुई महिना इलिगलमा तपाईँहरूलाई चेकिङमा पर्नु भने डाइरेक्ट नेपाल हो क्या, यहाँनिर केही गर्यो कि डाइरेक्ट नेपाल. त्यही भएर चाहिँ तपाईँहरूलाई म यहाँको हलुका मैले जानेको बुझेको कानुनको यहाँको बारेमा पनि भिडियो बनाउँछु भनेर थियो अस्ति, त्यो म अलिकति टाइमिङ मिलेको छैन, त्यो पनि म नेक्स्ट भिडियो सायद बनाउँछु होला, त्यस्तो हुन्छ क्या. त्यही भएर टिआरसी यहाँको एकदम इम्पोर्टेन्ट हो होइन. टिआरसी अहिले पनि एक वर्षकै होला हाम्रो, अब रिन्यू हुने भइसक्यो, साथीहरूको रिन्यू हुँदैछ, अब मेरो पनि अब एक महिना जस्तो छ रिन्यू हुनुलाई टिआरसीको. टिआरसी अब सरकारले बनाइदिने एक वर्षको तीन वर्षको बनाउने भन्ने कुरा चाहिँ यहाँ चलिरहेको थियो, तर त्यो लागु सायद भएको छैन जस्तो लाग्यो. अब हाम्रो पनि बनियो भने लागु भयो भने त तिन वर्षको बनिने हो, तर एक वर्षकै होला सायद, अब बनेर आउने के हुन्छ त्यो थाहा छैन, त्यस्तो हुन्छ. त्यही भएर यहाँ आइसकेपछि पनि राम्रै हुन्छ भन्ने हुँदैन, त्यही भएर विचार पुऱ्याउनु होला. मेन चाहिँ कम पैसा तिरेर प्लस राम्रो एजेन्ट राम्रो मेन पावर नेपालमा बुझेर एप्लाई गर्नुहोला होइन. साथीभाइ को गएको छ उनीहरूसँग चाहिँ बुझेर कुन मेन पावरबाट गएको हो त्यो मेन पावरसँग बुझेर, उसले नयाँ मेन पावर छ भने उसले कतिजना अहिलेसम्म मान्छे उडाइसकेको छ होइन, पठाइसकेको छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो. तपाईँहरू के चाहिँ सस्तो पर्नुहुन्छ भने मेरो विचारमा चाहिँ एजेन्ट धेरै एजेन्ट पक्रियो भने महँगो हुन्छ. हिजो मैले अघि भने नि त्यो दुईजना आउने दिदीबहिनीहरू दुई तिनवटा एजेन्टसँग परेको रहेछ, त्यो भएर उनीहरूको 12-13 लाख खर्च भएको रहेछ क्या. यसो बुझ्दा मैले सोद्धाखेरि तपाईँहरू डाइरेक्ट मेन पावरमा गएर एप्लाई गर्नुभयो भने तपाईँहरूलाई सस्तो पर्छ क्या. त्यो बिचको एजेन्टहरूसँग कन्ट्याक्ट नभएपछि त्यो लाग्ने खर्च चाहिँ कम हुन्छ क्या. दुई तिनवटा एजेन्ट भयो भने उनीहरूले पनि कमिसन खान्छ, अनि त्यसले अर्को मेन अर्को एजेन्टलाई दिन्छ, त्यो पनि अनि उसले पनि कमिसन खान्छ, अनि त्यस पछाडि मात्रै मेन पावरमा पुग्छ. डाइरेक्ट मेन पावरमा गएर चाहिँ गऱ्यो भने अलिकति कम त्यो बिचको एजेन्टले खाने पैसा चाहिँ बच्छ क्या, कम हुन्छ क्या. त्यही भएर चाहिँ म्याक्सिमम् 9-10 लाखमा गरिरहेको रहेछ अहिले नयाँ आउनेहरूले पनि. अब मेरै साथीभाइहरू पनि आउँदैछ, उनीहरूले पनि अहिले 9 लाख कसैले 10 लाख भन्दैछ, माग्दैछ. अब के गर्नु त्यति दिँदा ठिक हुन्छ भनेर मलाई सोधिरहेको हुन्छ. अब आउने विचार छ भने, आउने मन छ भने अब पैसा धेर भयो म जाँदिनँ भनेर कम गरेर पठाउँदैन. अब आउने विचार छ भने त्यति भने अब हामी पनि त्यति नै तिरेर आएको हो होइन. त्यही भएर चाहिँ अब आउने इच्छा भयो हुनेले बाध्यता हुनेले तिरेर आउँछ. अब त्यो धेरै भयो म कममा जान्छु भनेर खोज्नु थाल्यो, नयाँ अर्को त्यस्तो पर्खिनु थाल्यो सस्तो खोज्यो भने त त्यो चान्सै छैन होइन. त्यही भएर चाहिँ अब धेरै 13-14 लाखै त पनि धेरै हुन्छ, तर 9-10 लाख भनेको ठिकै होला सायद. अब त्यो पनि बढी त होला, तर पनि आउनु छ त्यति त अब न त्यति पनि लाँदैन ल्याउँदैन भनेपछि त अब बाध्य भएर नै आउनुपर्छ क्या.
हामीलाई पैसा कमाउनु छ, अब त्यति नै तिरेन भने भिजा लाग्दैन, के चाहिँ गर्नु त होइन। त्यही भएर चाहिँ त्योभन्दा सस्तो पाउनु भयो, सस्तोमा उडायो भने झनै राम्रो भइहाल्यो। त्यही भएर अलिकति विचार पुऱ्याएर आउनुहोला, सजिलो छैन, यहाँनिर सोचेको जस्तो कोर्सिया छैन, सोचेको जस्तो रोमानिया छैन, सोचेको जस्तो पोर्चुगल पनि छैन। पोर्चुगल त अब बन्दै नै भइसक्यो होइन। त्यही भएर कुनै देश पनि सोचेको जस्तो त छैन। बाहिरी रूपमा हामीले भिडियो हेरिन्छ, सुनिन्छ, यस्तो उस्तो, फेरि कति नै हावा कुरा पनि हुन्छ है। फेरि ए कोर्सियामा यस्तो भयो उस्तो भयो, कमाइ यस्तो भयो उस्तो होला, त्यो कतिको होला होइन। तर जति अर्काले नदेखी त्यहाँ ठाउँमा नपुगी भनेको भन्दा पनि आफू गएर त्यो ठाउँमा पुगेर अनुभव गर्दाखेरि मात्रै थाहा हुन्छ क्या। त्यसलाई यति नै नेक्स्ट भिडियो म अब बनाउँछु होइन। तपाईँहरूले कमेन्ट पनि गर्नुहोला, कस्तो भिडियो चाहिँ बनाउँदा ठिक होला, अरू होइन के तपाईँहरूलाई यस्तो तरिका यस्तो कामको यस्तो बारेमा पनि बनाउनु न भन्ने तपाईँहरूलाई इच्छा छ भने मलाई कमेन्ट गर्नुहोला, म बनाउने कोसिस गर्छु होइन। आजलाई यति नै, ओके बाई, विधि मसे आइदे बोक।